नमस्कार, म ग्रेस तिवारी आइसिटी इन एग्रिकल्चर पडकास्ट श्रृङ्खला लिएर उपस्थित भएको छु। आजको हाम्रो पडकास्ट सुन्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। आइसिटी इन एग्रिकल्चर पडकास्ट कृषि रेडियो 101.5 मेगाहर्ज धादिङ र एग्रिक्लियरको संयुक्त प्रयासमा तयार पारिएको श्रव्य सामग्री हो। यस पडकास्टमा हामीले नेपालको कृषि सूचना र सञ्चार प्रविधि क्षेत्रमा भएका विकास र आधुनिकीकरणबारे छलफल गर्नेछौँ। हामीले हरेक शनिबार बिहान 8 बजे यस पडकास्ट श्रृङ्खलाद्वारा नेपालको कृषि सूचना र सञ्चार प्रविधि क्षेत्रमा सक्रिय रूपमा कार्यरत रहनुभएका प्रभावशाली व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। हाम्रो समग्र लक्ष्य भनेको नेपालमा भएका कृषि प्रविधिको वर्तमान स्थिति, सम्भावना र अवसरहरूबारे हजुरहरूमा चेतना जगाउनु हो। साथै यो पडकास्टद्वारा हामीले हाम्रो लक्षित श्रोताहरूलाई कृषिमा भएका नयाँ र डिजिटल आविष्कारहरूबारे पनि सूचित गराउनेछौँ। आजभोलि विश्व बजारमा उपभोक्ताहरूले खाद्य उत्पादनको गुणस्तर र सुरक्षा मापदण्डको पारदर्शिता प्रमाणीकरण माग गरेको पाइन्छ। यो प्रवृत्ति खाद्य उत्पादनको बढ्दो विश्वव्यापी माग, स्वास्थ्य जोखिमको उच्च घटना र वातावरणमा रसायनको प्रभाव जस्ता थुप्रै कारक तत्त्वहरूले समेटेको पाइन्छ। सुरक्षित, गुणस्तर र पौष्टिक खाद्य वस्तुहरूको निरन्तर आपूर्तिका लागि पारदर्शिता प्रमाणीकरण यानि ट्रेसेबिलिटीको कार्यान्वयन हुन अत्यन्तै महत्त्वपूर्ण छ। यिनै विषयमा चर्चा परिचर्चा गर्नका लागि हामीले आजको श्रृङ्खलामा रुम्सन एसोसिएट्सबाट एग्रिक्लियरको संस्थापक सृष्टि पियालाई अतिथिको रूपमा निम्ति आएका छौँ। हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ हजुरलाई सृष्टिदी। आरामै हुनुहुन्छ? हजुर आरामै छु ग्रेसजी, तपाईँ आराम हुनुहुन्छ? हजुर आरामै छु। सर्वप्रथम हाम्रो कार्यक्रम सुनेर बस्नु भएको श्रोताहरूलाई हजुरले आफ्नो परिचय र हाल कार्यरत रहनु भएको संस्था एग्रिक्लियरको बारेमा केही कुरा राखिदिनुहुन्छ कि? हजुर सबभन्दा पहिला चाहिँ सबैजनालाई नमस्ते, अहिले जसले हामीलाई सुनिराख्नु भएको छ। म सृष्टि पिया र म हाल चाहिँ अहिले रुम्सन एसोसिएट्स भन्ने आइटी कम्पनीमा चाहिँ आबद्ध छु। रुम्सन कम्पनीले चाहिँ विभिन्न क्षेत्रमा टेक्नोलोजी र यसको प्रयोग र यसको चाहिँ अनुसन्धानहरू गरिरहेको छ र त्यही मध्ये चाहिँ एग्रिक्लियर पनि एउटा प्रडक्ट हो होइन। एग्रिक्लियरले चाहिँ कृषि आपूर्ति श्रृङ्खलाको चाहिँ ट्र्याकिङ गर्नको लागि चाहिँ मद्दत गर्छ र त्यसै गरी यसको चाहिँ अर्को एउटा हाम्रो लाइफ ब्याङ्क भन्ने एउटा गैर नाफामूलक संस्था पनि छ र त्यसमा पनि म आबद्ध छु एज अ एउटा कार्यकारी सदस्यको रूपमा चाहिँ म त्यसमा पनि आबद्ध छु। धन्यवाद। धेरै धेरै धन्यवाद हजुरको परिचयको लागि र साथै एग्रिक्लियरको परिचयको लागि पनि। र सप्लाई चेन ट्र्याकिङ जुन कुरा हजुरले अघि गर्नुभयो यानि आपूर्ति श्रृङ्खला भन्नाले के बुझिन्छ र कृषि क्षेत्रमा सप्लाई चेन ट्र्याकिङ किन महत्त्वपूर्ण छ, यो विषयमा पनि केही भनिदिनुहोस् न। सरल भाषामा आपूर्ति श्रृङ्खला अथवा सप्लाई चेन भन्नाले कुनै पनि उत्पादन अथवा सेवाहरूको चाहिँ त्यसको उत्पादनदेखि हाम्रो उपभोक्ताहरूसम्म पुगुन्जेलसम्मको जति पनि क्रियाकलापहरू हुन्छन् त्यसैलाई नै हामीले आपूर्ति श्रृङ्खला भनेर बुझिन्छ होइन। र त्यो क्रियाकलापहरूलाई चाहिँ हामीले यदि रेकर्ड गरेका छौँ कुनै कपीमा अथवा हामीले कुनै कम्प्युटरमा हामीले रेकर्ड गरेका छौँ भने त्यसलाई नै हामीले चाहिँ आपूर्ति श्रृङ्खलाको चाहिँ ट्र्याकिङ भनेर। जस्तै उदाहरणको लागि चाहिँ यदि हामीलाई काउलीको आपूर्ति श्रृङ्खला ट्र्याक गर्नु पर्यो भने त्यसमा चाहिँ हामीले कस्तो किसिमको बिउको प्रयोग गरेका छौँ होइन, त्यसमा मलहरू के प्रयोग गरेका छौँ, त्यसमा के किसिमको चाहिँ हाम्रो कीटाणु अथवा के अरे रोगहरू लागेको थियो र त्यसको नियन्त्रणको लागि हामीले के गरेका थियौँ। अनि लास्टमा चाहिँ हामीले त्यसलाई बजारीकरण गर्दाखेरि कुन चाहिँ व्यापारीको हातमा त्यसलाई बेचेको थियौँ होइन। यस्तो किसिमको रेकर्डहरू हामीले सबै राखेका छौँ कुनै कपीमा टिपेर अथवा कुनै मोबाइलको एप्लिकेसनमा तपाईँहरूले राखिराख्नु भएको छ भने त्यसैलाई नै हामीले सप्लाई चेनको ट्र्याकिङ भनेर चाहिँ एकदम सरल भाषामा बुझ्न सकिन्छ होइन। अनि अब यसको चाहिँ यसको इम्पोर्टेन्स अथवा यसको महत्त्वपूर्ण चाहिँ हाम्रो अब कृषि क्षेत्रमा चाहिँ किन छ भन्दाखेरि चाहिँ कृषि क्षेत्रमा चाहिँ कृषि उत्पादनहरूले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ डिरेक्टली यसले के भन्छ असर पार्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ यसको गुणस्तर अथवा चाहिँ यसको कतिको हामीलाई सुरक्षित छ भनेर थाहा पाउनुको लागि चाहिँ एकदमै धेरै चाहिँ आवश्यक हुन्छ। अनि त्यसै गरी कृषि आपूर्ति श्रृङ्खलाको चाहिँ हामीले ट्र्याकिङ गऱ्यौँ भने चाहिँ यसले हाम्रो आपूर्ति श्रृङ्खलामा एउटा पारदर्शिता लिएर आउनको लागि पनि मद्दत पुर्याउँछ र त्यसले गर्दाखेरि यदि पारदर्शी भयो भनेपछि चाहिँ हामी बिच चाहिँ जति पनि यसको साझेदारीहरू हुन्छन् उहाँहरूको बिचमा चाहिँ एउटा विश्वास यसले चाहिँ सिर्जना गर्नको लागि पनि मद्दत पुर्याउँछ होइन। त्यही भएर चाहिँ विशेष गरी चाहिँ
कृषि क्षेत्रमा यो आपूर्ति श्रृङ्खलाको ट्र्याकिङ चाहिँ एकदमै धेरै महत्त्वपूर्ण चाहिँ हुन्छ कृषि। हजुर अवश्य पनि। र जुन हजुरले पारदर्शिताको कुरा गर्नुभयो अघि भर्खरै त्यसैको सिलसिलामा यो ट्रेसेबिलिटी र ट्रान्सपेरेन्सी जुन भनेकै पारदर्शिता हो, यसद्वारा चाहिँ कृषि क्षेत्रमा के कस्ता फाइदाहरू हुन्छन् र यसले खाद्य उद्योगमा विश्वास बढाउन कसरी मद्दत पुर्याउँछ, यो बारे पनि केही कुरा राखिदिनुहोस् न। हजुर, कुनै पनि कृषिजन्य उत्पादनहरूको चाहिँ आपूर्ति श्रृङ्खलामा पारदर्शिता हुनु र त्यसको चाहिँ उत्पादन र बेचबिखन गर्दाखेरि के कस्तो क्रियाकलापहरू भएको थियो भनेर थाहा पाउन सक्यौँ भने चाहिँ यसले कृषिमा आधारित सबै सरोकारवालाहरू जुन अघि मैले भनेको थिएँ होइन, सो उहाँहरूको बिचमा चाहिँ एउटा विश्वास सिर्जना गर्छ र उहाँहरू सबैलाई नै त्यसको चाहिँ विशेष फाइदाहरू पनि हुन्छन् होइन। जस्तै मैले किसानको कुरा गर्दाखेरि किसानहरूलाई चाहिँ आफ्नो उत्पादनको विशिष्टता उहाँहरूलाई देखाउनु छ। कुनै एउटा सामान्य उत्पादन बजारमा बेचेकोबाट चाहिँ उहाँहरूले आफ्नो विशिष्टता कसरी मेरो भिन्न छ त मेरो उत्पादन भनेर चाहिँ उहाँहरूलाई देखाउन मन छ भने चाहिँ उहाँहरूले मेरो उत्पादनमा चाहिँ यस्तो यस्तो मैले गरेको छु भनेर एकदम क्लियरली आफ्नो उपभोक्ताहरूलाई चाहिँ उहाँहरूले देखाउन सक्नुहुन्छ र पुष्टि गर्न सक्नुहुन्छ आफ्नो चाहिँ गुणस्तरको, आफ्नो उत्पादनको गुणस्तरको होइन। र यही गुणस्तरको प्रमाणित गरेर चाहिँ उहाँहरूले आफ्नो उत्पादन होइन, उत्पादनको चाहिँ अरू सामान्य उत्पादन भन्दा अलिकति थोरै बढी मूल्यमा उहाँहरूले बिक्री पनि गर्न सक्नुहुन्छ होला होइन। अनि त्यसै गरी उहाँहरूलाई चाहिँ अब कृषिको चाहिँ कर्जा अथवा उहाँहरूलाई चाहिँ कुनै बिमा गर्नु पर्यो कृषिजन उहाँहरूको आफ्नो फार्मको भने चाहिँ उहाँहरूलाई त्यसमा पनि यसले मद्दत पुर्याउँछ होइन। कति हामीले सुनेर हुन्छौँ कृषिको क्षेत्रमा चाहिँ यो बिमा अथवा चाहिँ लोनहरू लिनको लागि चाहिँ कति गाह्रो भइरहेको भनेर हामीले सुनिरहेका हुन्छौँ होइन। कति नेपालको चाहिँ सरकारले पनि यसको लागि धेरै प्रावधानहरू ल्याएको छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कले नै यो वर्ष चाहिँ अब उहाँहरूले जति पनि यो वित्तीय संस्थाहरू छन् उहाँहरूले चाहिँ लोन दिँदाखेरि 15% चाहिँ यो एग्रिकल्चरको सेक्टरमा चाहिँ उहाँहरूले लोन दिनुपर्छ भनेर त्यो छुट्याइएको छ होइन। तर पनि उहाँहरूलाई चाहिँ अलिकति कसलाई त्यो लोन दिने अथवा को चाहिँ त्यो को किसानलाई चाहिँ आवश्यक छ त्यो लोनको भनेर छुट्याउनलाई चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ। अथवा जो आवश्यक परेको किसान छ उहाँहरूसँग चाहिँ मेबी के कुनै अब राख्नको लागि केही पुँजीहरू नभएर पनि उहाँहरूले लोन लिन नसक्ने खालेको अवस्थाहरू पनि हामीले कति देखेका हुन्छौँ होइन। त्यस्तो बेलामा चाहिँ किसानहरूले यसरी रेकर्ड राख्नुभयो भने चाहिँ उहाँहरूले आफ्नो क्रियाकलापको के अरे क्रियाकलापमा आधारित भएर अथवा उहाँले चाहिँ पहिलाको वर्ष कति बेच्नु भएको थियो, पछिल्लो उहाँहरूले चाहिँ 5 वर्षमा कतिको चाहिँ आम्दानी अथवा उहाँहरूले कति खर्च गर्नु भएको छ होइन, त्यही अनुसारको चाहिँ उहाँहरूको आम्दानी खर्चको आधारमा अथवा उहाँहरूको क्रियाकलापको आधारमा पनि उहाँहरूले लोनहरू पाउने र त्यही किसिमको चाहिँ जुन एउटा विश्वास जुन अघि मैले भनिरहेको छु अघिदेखि होइन, विश्वास चाहिँ उहाँहरूले यस्तो विभिन्न वित्तीय संस्थाहरूसँग क्रिएट गर्न सिर्जना गर्न सक्नुहुन्छ र उहाँहरूले चाहिँ सजिलै उहाँहरूलाई यो लोनको र बिमाहरू लिनलाई पनि यसले केही हदसम्म चाहिँ सहजीकरण चाहिँ गर्नलाई मद्दत पुर्याउँछ होइन। त्यसै गरी अर्को एउटा उदाहरण पनि मैले दिन चाहे होइन। कुनै कृषि उत्पादनको चाहिँ जाँच गर्दाखेरि त्यसमा एकदमै धेरै विषादीको प्रयोग भएको पाइयो होइन। अथवा चाहिँ हामीले अन्डाको क्रेट किन्दाखेरि त्यो अन्डाको क्रेटमा चाहिँ 30वटा अन्डा हुन्छ एउटा क्रेटमा होइन, 20वटा अन्डा चाहिँ त्यसमा तपाईँले कुहिएको पाउनु भयो कि। अब त्यस्तो भयो भने चाहिँ त्यस्तो अवस्थामा अब हामीले कसलाई दोष दिने है? अब त्यो व्यापारीलाई दोष दिने कि त्यो व्यापारीलाई बेच्न ल्याएको अर्को व्यापारीलाई दोष दिने कि अब को किसानले त्यो उत्पादन गर्नुभएको हो कि होइन, उहाँलाई दोष दिने हो भने पनि को हो त नि उहाँसम्म कसरी पुग्ने हामीले होइन। सो यस्तो खालेको यस्तो खालेको परिस्थिति आयो भने चाहिँ हामीले ब्याक फर्केर हेर्दाखेरि चाहिँ अब को चाहिँ यसको लागि चाहिँ जिम्मेवार रहेछ त होइन। त्यसमा अब व्यापारीले नै केही गर्नुभयो कि मिस्टेक अथवा चाहिँ किसानले चाहिँ त्यसमा केही गर्नुभयो कि होइन, त्रुटि उहाँको छ कि अथवा व्यापारीले चाहिँ ल्याएर 2 महिनादेखि उहाँको स्टकमा राखेर बल्ल अहिले बेच्नु भएको हो कि होइन। सो त्यस्तो किसिमको चाहिँ हामीलाई जानकारीहरू यसमा मोनिटरिङहरू गर्नको लागि पनि यसले के अरे एकदमै धेरै मद्दत पुर्याउँछ। हामीले यस्तो ब्याक पछाडि गएर हेर्नको लागि पनि होइन, यस्तो आपूर्ति श्रृङ्खलामा गएर हेर्नको लागि। अनि अब उपभोक्ताको साइडबाट हेर्दाखेरि चाहिँ हामीले उपभोक्ताहरू अघि बेसीले पनि स्टार्टिङमै भन्नुभएको थियो होइन, आजकलको उपभोक्ताहरू चाहिँ एकदमै धेरै आफ्नो सेफ्टी होइन, आफ्नो चाहिँ कस्तो खालेको अब उहाँहरूले चाहिँ के भन्छ यो
कृषि उत्पादनहरू उपभोग गरिराख्नु भएको छ त्यसमा एकदमै धेरै चाहिँ उहाँहरूले विचार पुर्याउनुहुन्छ होइन। तर उहाँहरूले विचार त पुर्याउनु भयो, तर अब किन्ने बेलामा चाहिँ अब के हेरेर चाहिँ त्यो उत्पादनको चाहिँ उहाँहरूले के भन्छ गुणस्तर मापन गर्ने होइन। सो त्यसको लागि यदि कृषकहरूले सबै यस्तो रेकर्ड राख्नु भएको थियो, व्यापारीले पनि राख्नु भएको थियो, मैले यो दिनमा चाहिँ टिपेँ, यो दिनमा चाहिँ मेरो पसलमा आइपुग्यो होइन, सबै उहाँ रेकर्ड राख्नु भएको छ भने चाहिँ फाइनली हाम्रो उपभोक्ताहरूले किन्ने बेलामा चाहिँ सबै जानकारीहरू हुँदाखेरि उहाँलाई पनि आफूले तिरेको पैसाको चाहिँ मैले सही सामान अथवा गुणस्तरीय सामान चाहिँ मैले किन्दै रहेछु भन्ने पनि विश्वसनीय उहाँहरूलाई पनि हुन्छ होइन। त्यो किसिमले चाहिँ हाम्रो उपभोक्ताहरूलाई पनि यसबाट चाहिँ उहाँहरूले पनि फाइदा चाहिँ लिन सक्नुहुन्छ। सो थुप्रै यसको अरू फाइदाहरू पनि छन् होइन, तर यसको एकदमै विशेष कुरा गर्नुपर्ने विशेष किसानहरूको लागि हुने फाइदा र यसले चाहिँ डिरेक्ट फाइदा पुर्याउने सर्ट टर्ममा भनेको चाहिँ यिनै फाइदाहरू चाहिँ हुन् कृषि। अर्को प्रश्नमा जानु पूर्व हाम्रो कार्यक्रम सुनेर बस्नु भएको श्रोताहरूलाई म यो भन्न चाहन्छु कि तपाईँ अहिले आइसिटी इन एग्रिकल्चर पडकास्ट सुन्दै हुनुहुन्छ। यो श्रव्य सामग्री एग्रिक्लियरले तयार पारेको हो र यो पडकास्ट तपाईँ हरेक शनिबार बिहान 8 बजे धादिङमा रहेको कृषि रेडियो 101.5 मेगाहर्ट्ज र कृषि रेडियोको वेबसाइट www.krisiradio.org.np र त्यसका साथै एग्रिक्लियरको वेबसाइट agriclear.io बाट संसारभरि सुन्न सक्नुहुन्छ। र यही कुराको साथ अब अर्को प्रश्नमा लागौँ। तपाईँ अहिले नेपालको स्थानीय र प्रमाणित खाद्य वस्तुहरूको सप्लाई चेन ट्र्याकिङमा काम गर्दै हुनुहुन्छ। यस्तो किसिमको डिजिटल सिस्टम प्रयोग गरी ट्र्याकिङ भएको यो पहिलो प्रयास नै हो नेपालमा। तपाईको अनुभव अनुसार वर्तमान परिवेशमा नेपालमा कृषि आपूर्ति श्रृङ्खलामा ट्रेसेबिलिटी कार्यान्वयन गर्न के कस्ता चुनौतीहरू देख्नु भएको छ? हजुर, नेपालमा मात्र नभइकन होइन विश्वको कुनै पनि ठाउँमा चाहिँ कुनै पनि क्षेत्रमा परिवर्तन ल्याउनको लागि चाहिँ एकदमै धेरै गाह्रो हुन्छ होइन। र हामीले चाहिँ अब सानो सानो परिवर्तन जस्तै हामीले चाहिँ उठ्दाखेरि बिहान 1 घन्टा अगाडि छिटो उठ्नुपर्ने त्यो बानी हामीलाई परिवर्तन गर्नु पर्यो भने पनि हामीलाई धेरै गाह्रो भइरहेको हुन्छ होइन। अहिले चाहिँ हामीले अब कृषि क्षेत्रको चाहिँ आपूर्ति श्रृङ्खलाको ट्र्याकिङ गर्ने भन्दाखेरि हामीले त्यसमा ठुलो परिवर्तन चाहिँ ल्याउने भनेर कुरा गरिरहेका छौँ र त्यसमा पनि डेफिनेटली एकदमै धेरै चुनौतीहरू चाहिँ यसमा पनि छन् होइन। र चुनौती छन् भन्नेमा फेरि गर्न नसकिने चाहिँ होइन, थोरै थोरै गरेर हामीले यसलाई अवश्य गर्न चाहिँ सक्छौँ है। सो चुनौतीहरूको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ यसको कुरा गर्दाखेरि मैले व्यवहार अथवा चाहिँ हाम्रो बानीमा परिवर्तनकै कुरा गरेँ होइन। सो किसानहरू अथवा हाम्रो व्यापारीहरूले चाहिँ हाम्रो कृषि क्षेत्रमा जो लागिराख्नु भएको छ उहाँहरूले चाहिँ अब रेकर्ड हामीले राख्ने अथवा रेकर्ड किपिङको चाहिँ हाम्रो बानी छैन गर्ने होइन। जस्तै उहाँहरूको चाहिँ अब फाइनेन्सियल अथवा उहाँहरूको चाहिँ आम्दानी अथवा खर्च कति भयो भन्ने खालीको रेकर्ड चाहिँ उहाँहरूलाई एकदमै धेरै इम्पोर्टेन्ट उहाँहरूलाई काम लाग्ने हुन्छ होइन। तर पनि कति किसानहरूले चाहिँ अझ पनि त्यो राखिसक्नु भएको चाहिँ हामीले पाउँदैनौँ कि। अब त्यही भएर चाहिँ यो बानीमा परिवर्तन ल्याउनु भनेको नै हाम्रो पहिलो यसको चाहिँ चुनौती हो होइन। त्यसको लागि चाहिँ अब हामीले विभिन्न ट्रेनिङहरू गरेर अथवा गोष्ठीहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ यसको के भन्छ फाइदाहरू के छ, यो कसरी चलाउने, यस्तो सिस्टमहरू आफ्नो रेकर्डहरू कसरी राख्ने भनेर चाहिँ टाइम एन्ड अगेन चाहिँ उहाँहरूलाई यस्तो ट्रेनिङ्सहरू गोष्ठीहरू गराएर चाहिँ उहाँहरूलाई अवेर बनाउन सकिन्छ र उहाँहरूलाई यो प्रयोग गराउन अथवा त्यो बानी बसाल्न चाहिँ हामीले सहयोग चाहिँ गर्न सक्छौँ होइन। अनि त्यसै गरी चाहिँ अर्को चुनौती भनेको चाहिँ हामीसँग सबैको हातमा स्मार्टफोन हुँदैन होइन। अनि स्मार्टफोन प्लस अब हामीसँग चाहिँ इन्टरनेट पनि हुँदैन र हामीले अब डिजिटल टेक्नोलोजी अथवा हामीले चाहिँ मोबाइल एप्लिकेसन भन्ने बित्तिकै हामीसँग स्मार्टफोन पनि हुनु पर्यो, हामीसँग इन्टरनेट पनि चल्ने ठाउँ हुनु पर्यो होइन। र कति नेपालको ठाउँहरूमा चाहिँ हामीसँग इन्टरनेट नचल्ने ठाउँहरू पनि छन् र कतिसँग चाहिँ मोबाइल फोनको पनि प्रयोग उहाँहरूले मोबाइल फोन गर्नु भए पनि त्यो प्राय चाहिँ अब इन्टरनेट चल्ने खालेको मोबाइल फोनले चाहिँ कतिले प्रयोग नगर्ने पनि हामीले देखेका छौँ होइन। तर चाहिँ मेरो के भन्छ एउटा विभिन्न ठाउँहरू घुम्दाखेरि मेरो एउटा के अरे एक्सपिरियन्समा चाहिँ मैले के भेटाएको थिएँ भन्दाखेरि कम्तीमा पनि एउटा परिवारमा एकजनासँग चाहिँ इन्टरनेट चल्ने फोन चाहिँ हुँदो रहेछ होइन। त्यो चाहिँ अब किन भन्दाखेरि हाम्रो
अहिले समय परिस्थितिले गर्दाखेरि हाम्रो विभिन्न प्राय चाहिँ सबै परिवारको एकजना भए पनि चाहिँ विदेशमा काम गर्न जाने हुन्छन् र उहाँहरूसँग सम्पर्कमा बस्नको लागि भए पनि हामीसँग चाहिँ एउटा परिवारमा एकजनासँग मात्रै भए पनि त्यो स्मार्टफोन र इन्टरनेट चाहिँ हुँदो रहेछ होइन। त्यो देखेर चाहिँ मलाई अलिकति हुन्छ नि यो गर्नको लागि एकदमै गर्नै सकिन्न भन्ने चाहिँ होइन, तर उहाँहरूलाई चाहिँ उहाँले अहिले अब त्यो फोन चाहिँ फेसबुक चलाउन, इमो चलाउन, भाइबर चलाउन प्रयोग गरिराख्नु भएको छ भने अलिकति उहाँहरूलाई ट्रेन गराएर यस्तो एप्लिकेसन्सहरू, डिजिटल टेक्नोलोजीहरू होइन कसरी चलाउने भनेर उहाँलाई फेरि पनि ट्रेनिङ्सहरू दिन सक्यौँ भने चाहिँ उहाँहरूले डेफिनेटली पनि त्यो स्मार्टफोनको प्रयोग चाहिँ अरू तरिकामा पनि अरू कुराहरूको लागि पनि प्रयोग चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ म चाहिँ विश्वस्त छु। हजुर। र अब मैले एउटा नयाँ शब्दको बारे चर्चा गर्न चाहे, ब्लकचेन। धेरै मानिसहरू ब्लकचेन भन्ने बित्तिकै बिटकोइन र क्रिप्टो करेन्सी जस्ता टर्म्सहरूलाई बुझ्नुहुन्छ, तर ब्लकचेनले खाद्य ट्रेसेबिलिटीमा चाहिँ कस्तो भूमिका खेल्दछ र ब्लकचेन वास्तवमा के हो र यो खाद्य आपूर्ति श्रृङ्खलामा किन महत्त्वपूर्ण छ, यी विषयहरू बारे पनि छोटो टिप्पणी राखिदिनु हुन विनम्र अनुरोध गर्दछु हजुरलाई। सो आज हामीलाई जतिजनाले पनि सुनिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ प्राय लाई चाहिँ ब्लकचेन भनेको चाहिँ नयाँ शब्द हुन सक्छ र यसलाई चाहिँ एकदमै सरल भाषामा बुझाउँदाखेरि चाहिँ हामीले जति पनि अहिलेसम्म यो रेकर्ड राख्ने भनेर कुरा गरिरहेछौँ आपूर्ति श्रृङ्खलाको होइन। जस्तै तपाईँहरूले अघि पनि मैले भने कसैले कपीमा रेकर्ड राख्नुहुन्छ होला, कसैले चाहिँ कम्प्युटरको एउटा एक्सेल फाइलमा राख्नुहुन्छ होला, कसैले आफ्नो मोबाइल फोनको नोटमा राख्नुहुन्छ होला, कसैले साथीलाई मेसेज पठाएर पनि त्यो के अरे जानकारी चाहिँ रेकर्ड गर्नुहुन्छ होला होइन। तर त्यो जानकारीहरू चाहिँ हामीले सजिलैसँग त्यसलाई केयरमेट गर्न सक्छौँ, त्यसलाई चाहिँ फेरबदलहरू गर्न सक्छौँ होइन। अब हामीले अघिदेखि पारदर्शिताको कुरा गरिरहेछौँ होइन, पारदर्शिता चाहिँ चाहिन्छ यसमा, किनभने हामीले विश्वास चाहिँ सिर्जना गर्नुपर्ने छ भनेर हामीले कुरा गरिरहेछौँ र फेरि त्यसको कुरा गर्दा गर्दै अब हामीले चाहिँ केयरमेट गर्ने कुरा गरिरहेछौँ भने चाहिँ त्यो मिलेन के होइन। अब त्यसलाई चाहिँ त्यो केयरमेट चाहिँ अब कसरी गर्न नदिने भन्दाखेरि चाहिँ यो ब्लकचेन भन्ने चाहिँ एउटा टेक्नोलोजी छ। अब त्यसको हामीले प्रयोग गर्यो भने चाहिँ यस्तो केयरमेटहरू त्यसले गर्न दिँदैन होइन। जस्तै तपाईँलाई चाहिँ तपाईँको काउलीकै उत्पादन गर्दाखेरि तपाईँले 10 किलो चाहिँ भर्मी कम्पोस्ट राख्नुभयो भनेर एउटा तपाईँले रेकर्ड राख्नुभयो, अनि अब तपाईँको चाहिँ के अरे होइन तपाईँले चाहिँ मिस्टेक गर्नुभएको रहेछ, तपाईँको 10 किलो भर्मी कम्पोस्ट होइन तपाईँले चाहिँ 15 राख्नु भएको रहेछ भनेर तपाईँलाई पछि के अरे याद भयो र तपाईँले अब त्यो चेन्ज परिवर्तन गर्न खोज्नुभयो भने चाहिँ तपाईँले त्यसमा सिस्टममा राख्न चाहिँ सक्नुहुन्छ। मैले चाहिँ अघि 10 राखेको थिएँ तर मेरो चाहिँ त्यो मिस्टेक भयो मबाट, यो चाहिँ 15 हो खासमा भनेर तपाईँले त्यसरी चाहिँ अपडेट त्यसमा गर्न पनि सक्नुहुन्छ सिस्टममा। तपाईँले चाहिँ त्यो एकचोटि राखेपछि मेरो मिस्टेक भयो भने के गर्ने भन्ने पनि हुँदैन, तपाईँले अपडेट चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँले त्यसमा चाहिँ त्यो जुन परिवर्तन गरेर जुन जानकारी राख्नु भएको छ त्यसको पनि त्यसमा चाहिँ देखिन्छ कि तपाईँले सुरुमा 10 राख्नु भएको थियो, त्यहाँ पछाडि फेरि तपाईँले फेरेर चाहिँ 15 राख्नुभयो भनेर त्यस्तो किसिमको त्यो जानकारी पनि त्यसमा देखाइन्छ होइन। त्यही भएर चाहिँ एउटा यो सम्पूर्ण हाम्रो सप्लाई चेन अथवा आपूर्ति श्रृङ्खलामा चाहिँ यसलाई अझै धेरै पारदर्शी बनाउनको लागि सबैजनालाई चाहिँ अझै धेरै चाहिँ अकाउन्टेबल बनाउनको लागि चाहिँ हामीलाई यो ब्लकचेनको सिस्टम चाहिँ एकदमै यसले हामीलाई के भन्छ हेल्प गरिरहेको हुन्छ होइन। अनि त्यही भएर चाहिँ हामीले यसलाई यो पारदर्शितालाई कायम गर्नको लागि नै हामीले चाहिँ यो ब्लकचेनको प्रयोग चाहिँ यसमा गर्नुको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण पनि छ। नेपालमा ट्रेसेबिलिटी तुलनात्मक रूपमा नयाँ अवधारणा हो भन्ने कुरालाई ध्यानमा राख्दै हामी भविष्यमा ट्रेसेबिलिटीका लागि के देख्दछौँ? हामीले अघि नै आपूर्ति श्रृङ्खलाको ट्र्याकिङ गर्यो भने के कस्तो फाइदाहरू हुन्छन् भनेर चाहिँ छलफलहरू विभिन्न गरिसकेका छौँ होइन। र त्यसमै एउटा थप्नु पर्दाखेरि चाहिँ आपूर्ति श्रृङ्खलाको ट्र्याकिङले कृषि उत्पादनहरूको चाहिँ एउटा ब्रान्डको पनि सिर्जना गर्न मद्दत पुर्याउँछ होइन। जस्तै पहिला चाहिँ हामीले एउटा सानो गाउँ अथवा चाहिँ 20-30 जना के अरे किसानहरूलाई लिएर चाहिँ हामीले यो आपूर्ति श्रृङ्खलाको ट्र्याकिङ सुरु गर्न सक्छौँ होइन। त्यसै गरी त्यहाँबाट बिस्तारै बढेर जिल्लामा जाने, त्यहाँ पछाडि चाहिँ हामीले यदि नेपालभरिकै सबै कृषि उत्पादनहरूको चाहिँ आपूर्ति श्रृङ्खला ट्र्याकिङ गर्न चाहिँ हामी सफल भयो भने चाहिँ हाम्रो नेपालको मार्केटमा मात्रै, नेपालको चाहिँ हाम्रो बजारमा मात्रै नभएर हामीले अन्तर्राष्ट्रिय बजारमा पनि हामीले चाहिँ यसको क्वालिटी चाहिँ हाम्रो राम्रो छ है भनेर चाहिँ हामीले चिनाउन सक्छौँ होइन, एउटा छाप छोड्न सक्छौँ।
अनि त्यसबाट चाहिँ अब के फाइदा हुन्छ भन्दाखेरि नेपालबाट उत्पादन भएको चाहिँ कृषि उत्पादन भनेर भन्ने बित्तिकै उहाँहरूकोमा चाहिँ अब एउटा गुणस्तर छ हाम्रो हाम्रो चाहिँ सामानमा भनेर चाहिँ हामीलाई चिनाउनको लागि सजिलो भयो र हामी चाहिँ अब हामी बाहिरको बजारमा पनि हामीले चाहिँ सजिलैसँग हाम्रो उत्पादनहरू चाहिँ बेच्न पनि सक्छौँ होइन। अनि अहिले चाहिँ अब हाम्रो देशको कृषि क्षेत्रको कुरा गर्दाखेरि चाहिँ 70% चाहिँ रोजगार चाहिँ योगदान हाम्रो कृषि क्षेत्रले दिइरहेको छ होइन। तर यसको चाहिँ के अरे 24% मात्रै यसले चाहिँ कुल घरेलु उत्पादनमा चाहिँ यसको जम्मा 24% भाग चाहिँ यसले ओगटेको छ कि होइन। सो यस्तो डिजिटल प्रविधिहरूको प्रयोगले गर्दाखेरि चाहिँ नेपालको यो कुल घरेलु जुन उत्पादनकोमा चाहिँ यसको जुन हाम्रो कन्ट्रिब्युसन छ होइन, जुन ओगटेको भाग छ हाम्रो 24%, सो त्यसमा चाहिँ अझै यसले योगदान पनि बढाउँछ कि होइन भन्ने पनि म विश्वस्त छु। तर यसको लागि चाहिँ हामीले एकजना मात्रै लागेर हुँदैन होइन। सो यसको लागि चाहिँ हामीले सम्बन्धित सबै जति पनि निकायहरू छन् उहाँहरूको जति पनि सरोकारवालाहरू छन् उहाँहरूको सहयोग र सहकार्यको आवश्यकता हुन्छ। जस्तै सरकारले चाहिँ अब त्यही सम्बन्धित नीति नियमहरू चाहिँ मा काम गर्ने होइन। जस्तै चाहिँ अब कसैले आपूर्ति श्रृङ्खला ट्र्याक गर्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ उत्पादनलाई चाहिँ बजारमा लाँदाखेरि उहाँहरूको लागि चाहिँ राम्रो बजारको चाहिँ लिङ्केजहरू गरिदिने होइन। अथवा त्यस्तो किसिमको रेकर्डहरू कसैले गर्नुभएको छ भने उहाँहरूलाई चाहिँ ऋण लिनको लागि अथवा बिमा गर्नको लागि चाहिँ सहजीकरण गरिदिने खालेको एउटा वातावरण बनाइदिने। त्यसै गरी विभिन्न अरू जो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई चाहिँ सहज पार्नको लागि जो यसमा संलग्न हुनुहुन्छ किसानहरू अथवा व्यापारीहरू हुन्छ उहाँहरूलाई चाहिँ सहज पार्नको लागि चाहिँ त्यस्तै किसिमको एउटा वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने चाहिँ यसले हाम्रो कृषि क्षेत्रमा चाहिँ यसले ठुलो नै योगदान पुर्याउँछ भनेर चाहिँ म एकदमै ढुक्क छु ग्रेसी। हजुर अवश्य पनि। र आज आपूर्ति श्रृङ्खला र पारदर्शिता जस्ता विषयहरूमा एकदमै नौलो विषयहरूमा हामीलाई प्रकाश पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सृष्टिजी। एग्रिक्लियर र कृषि रेडियो धादिङको संयुक्त प्रयासमा तयार पारेको पडकास्ट सिरिज आइसिटी इन एग्रिकल्चर सुनेर बस्नु भएको सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै हाम्रो आगामी अङ्क सुनिदिनुहुन्छ भन्ने विश्वासका साथ पडकास्ट उत्पादन र प्रसारणमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै म ग्रेस तिवारी पनि बिदा हुन्छु। तपाईहरूको दिन शुभ रहोस्। नमस्कार।